हे गाइज, आजको यस भिडियोमा तपाईहरुलाई कोडिङ HTML बेगर नै वेबसाइट बनाउने तरिका सिकाउने छु। यदि तपाईहरुसँग कुनै पनि कोडिङको नलेज छैन भने पनि तपाईहरुले यो भिडियो हेर्नुभयो भने कम्प्लिटली आफ्नो वेबसाइट बनाउन सक्नुहुन्छ। नेपालमा चाहिँ धेरैवटा भिडियो मैले हेरे तर कसैले पनि कम्प्लिटली वेबसाइट कसरी बनाउने भन्ने कुरा सिकाएको छैन। सो यो भिडियो हेर्नुभयो भने तपाईहरुले आफूले चाहे अनुसारको डिजाइनमा चाहिँ वेबसाइट बनाउन सक्नुहुन्छ। मैले कम्प्लिटली यो भिडियोमा बताइदिएको छु र यो भिडियोमा मैले तपाईहरुलाई डोम नेम, होस्टिङ कहाँबाट लिने, cPanelमा कसरी इन्स्टल गर्ने, वर्डप्रेसमा कसरी इन्स्टल गर्ने, यो सबै कुरा चाहिँ मैले डिटेल्समा बताएको छु। सो यो भिडियोलाई चाहिँ नछुटेकन स्किप नगरिकन हेर्नु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि म छु शाहेन्शा राई र तपाईहरु हेर्दै हुनुहुन्छ टेक सेन्सा युट्युब च्यानल। फर्स्ट टाइम तपाईहरु यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटनमा सब्स्क्राइब गरिदिनु होला र भिडियोमा लाइक पनि गर्न नबिर्सिनु होला। जुनसुकै टाइपको वेबसाइट बनाउँदाखेरि पनि हामीलाई डोमेन त्यसैबाट होस्टिङको आवश्यकता पर्छ। डोमेनको काम भनेको चाहिँ गुगलमा गएर सर्च गर्दाखेरि आफ्नो देखिने वेबसाइटको नेमको काम हो भने होस्टिङको काम चाहिँ हामीले अपलोड गरेका फाइलहरु, पोस्टहरु ब्याकअप भएर बस्ने हो। त्यसैले हाम्रो वेबसाइटमा चाहिँ स्पिड चाहिन्छ भने हामीले चाहिँ राम्रो कम्पनीको चाहिँ होस्टिङ लिनुपर्ने हुन्छ। र त्यति मात्र नभई गुगल एडसेन्सको एप्रुभ लिएर तपाईहरु पैसा कमाउने सोचमा हुनुहुन्छ भने पनि राम्रो होस्टिङ लिनु होला। किनभने कतिपयले चाहिँ फ्रीको डोमेन होस्टिङहरु युज गर्नुहुन्छ, पछिबाट गुगल एडसेन्सले चाहिँ एप्रुभ गर्दैन, त्यसैबाट बेकार हुन्छ। त्यसैले गर्दाखेरि तपाईहरु पेडमै जानु होला र तपाईहरुले राम्रो कम्पनीको होस्टिङहरु, डोमेनहरु लिनु होला। त्यति गर्नुभयो भने तपाईलाई पछिसम्मको लागि राम्रो हुन्छ। मैले चाहिँ hostly.com मा गएर चाहिँ वेबसाइट खोलिसकेको छु र यहाँनिर देख्न सक्नुहुन्छ अनलिमिटेड वेब होस्टिङ भनेर मात्र 979 मा र अर्को चाहिँ प्रिमियम वेब होस्टिङ भनेको छ जसमा चाहिँ तपाईहरुले 1200 मा देख्न सक्नुहुन्छ। अझै यसमा यहाँनिर मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईहरुले अझ धेरै डिस्काउन्ट पाउनुहुन्छ। यो वेबसाइटमा चाहिँ तपाईहरुले डोमेन होस् अथवा होस्टिङ दुईटै लिन सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बाइ डोमेन भनेको छ र यहाँनिर चाहिँ .com .net हैन सबै चाहिँ दिएको छ। तपाईहरुले जुनसुकै डोमेन पनि किन्न सक्नुहुन्छ। सो तपाईहरुलाई मेरो प्रोमो कोड चाहिँ युज गर्नु होला भन्छु जसमा चाहिँ तपाईहरुको टेकी20 लेख्नु भयो भने चाहिँ तपाईहरुले 20% सम्म चाहिँ डिस्काउन्ट पाउनुहुनेछ। अब यहाँनिर तपाईहरुले होस्टिङ लिँदाखेरि पनि धेरैवटा खालको होस्टिङ छ। तपाईहरुले एकदमै सस्तोमा पनि पाउनुहुन्छ। अब तपाईहरुले प्रिमियम चाहिन्छ भने प्रिमियम पनि जान सक्नुहुन्छ। तपाईहरुले लोएस्ट बजेटमा खोज्नुहुन्छ भने चाहिँ 979 मा पनि छ। तर म चाहिँ अहिले चाहिँ यहाँनिर 1200 को चाहिँ म यहाँनिर क्लिक गर्ने छु र यसलाई चाहिँ अर्डर गर्ने छु। यहाँनिर तपाईहरुले चाहिँ अब वर्डप्रेस होस्टिङ, डेभलपर होस्टिङ भनेको छ, रिसेलर होस्टिङ भनेको छ है। यो कुरालाई विचार गर्नु होला। तपाईले कुन चाहिन्छ त्यसलाई नै पिकअप गर्नु होला। सो यहाँ गइसकेपछि आफूले डोमेन लिनुपर्ने हुन्छ। यदि तपाईहरुसँग डोमेन अलरेडी छ भने यसलाई स्किप गर्न पनि सक्नुहुन्छ। यदि छैन भने चाहिँ एक्जाम्पलको लागि मैले यहाँनिर डोमेन नेम राखेको छु र त्यसपछि चेक आउटमा चाहिँ क्लिक गरे। यहाँ गइसकेपछि यहाँनिर तपाईहरुले कन्टिन्यू गर्न सक्नुहुन्छ अथवा एड टु कार्डमा तपाईहरुले कुन अप्सनहरु चाहिन्छ त्यो पनि लिन सक्नुहुन्छ। म चाहिँ यसले डाइरेक्ट कन्टिन्यू गर्ने छु। तपाईहरुलाई अरु DNS म्यानेजमेन्ट भयो, आईडी प्रोटेक्सनहरु, इमेल फरवर्डिङ यस्तो चाहिन्छ भने चाहिँ तपाईहरुले यहाँनिर एड टु कार्ड पनि गर्न सक्नुहुन्छ। त्यसपछिबाट तपाईहरुको लागि नयाँ इन्टरफेस खुल्नेछ यो जस्तै। यहाँनिर गइसकेपछि तपाईहरुले यहाँनिर मेरो प्रोमो कोड युज गर्नु होला। यहाँनिर इन्टर प्रोमो कोड इफ यु हैव अन भनेको छ है, तपाईहरुले यहाँनिर राख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो टोटली अमाउन्ट चाहिँ 2500 देखाइरहेको छ। मैले यहाँनिर चाहिँ टेकी20 भनेर चाहिँ राख्ने छु। त्यसपछिबाट यहाँनिर कति डिस्काउन्ट हुन्छ त त्यो पनि हामीले चेक आउट गर्नेछौँ। सो मैले टेकी20 भनेर लेखेको छु। तपाईहरुले पनि यही प्रोमो कोड युज गर्नु होला। त्यसपछिबाट चाहिँ यसलाई चाहिँ चेक गर्नेछौँ। सो अब यहाँनिर हाम्रो प्रोमो कोड एक्सेप्ट भनिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ जम्मा 2239 मा चाहिँ यहाँनिर डिस्काउन्ट भएर आइसकेको छ। अब मैले 2279 मा डोमेन प्लस होस्टिङ चाहिँ मैले 1 वर्षको लागि लिन सक्छु। तपाईहरुले पनि यो अफरलाई चाहिँ मिस नगर्नु। त्यसपछिबाट चाहिँ हामीले आफ्नो पर्सनल बिलिङ इन्फर्मेसनहरु चाहिँ डिटेल्स फिलअप गर्नुपर्ने हुनेछ। त्यो पनि म स्टेप बाइ स्टेप तपाईहरुलाई भनिदिने छु कहाँ कहाँ के राख्ने भनेर। यहाँनिर अब यहाँनिर तपाईहरुले पर्सनल इन्फर्मेसन भनेको छ। यहाँनिर फर्स्ट नेम, लास्ट नेम, त्यसपछिबाट आफ्नो इमेल एड्रेस, त्यसपछिबाट मोबाइल नम्बर चाहिँ राख्नु होला। त्यसपछिबाट यहाँ तल पनि तपाईहरुले बिलिङ एड्रेस भनेको ठाउँमा पनि आफ्नो डिटेल्सहरु राख्नु होला। कहाँ बस्नुहुन्छ, कन्ट्री कहाँ हो, पोस्टल कोड के छ त्यो सबै भर्नु होला र इमेल एड्रेसहरु, पासवर्ड कन्फर्म गर्नु होला। र यहाँ तल पेमेन्ट डिटेल्स भनेको ठाउँमा आइसकेपछि चाहिँ तपाईहरुले पेमेन्ट कसरी गर्नुहुन्छ, बैंक ट्रान्सफर, सेवा खल्ती के गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर सेवा खल्तीमा चाहिँ गर्न चाहिरहेको छु। त्यसैले सेवा खल्तीमा चाहिँ टिक लाउने छु। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यही नै गर्नु होला। त्यसपछिबाट तपाईहरुले पेमेन्ट सेवा बैंक केबाट गर्ने हो त्यो गर्नु होला। त्यहाँनिर एउटा PDF फाइल आएको हुन्छ। यदि तपाईहरुलाई कुनै कन्फ्युजन भयो भने चाहिँ यहाँनिर WhatsApp को नम्बर पनि दिएको छ। WhatsApp मा तपाईहरुले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले वेब होस्टिङ लिन सकिन्छ, डोमेन लिन सकिन्छ है।
अब वर्डप्रेसलाई चाहिँ हामीले कसरी डोमेन होस्टिङमा इन्स्टल गर्ने भन्ने कुरा देखाउनेछु। तपाईहरूले ब्लगर होस् अथवा वर्डप्रेस जहाँसुकै पनि इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि आफूले जुन डोमेन होस्टिङ बाई गर्नुभएको छ त्यो कम्पनीमा आफूले लगाएको अकाउन्टको इमेल एड्रेसहरू राख्नु होला। मैले चाहिँ hostly.com बाट आफ्नो अकाउन्टहरू क्रिएट गरेर बाई गरेको छु। सो म यहाँनिर आफ्नो इमेल एड्रेसहरू राखेर चाहिँ म लगइन गर्नेछु। तपाईहरू पनि लगइन गर्नु होला। यति गरिसकेपछि तपाईहरूको चाहिँ मेन इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईहरूको चाहिँ प्रत्येक तपाईहरूले कतिवटा डोमेनहरू लिनुभएको छ, कतिवटा होस्टिङहरू लिएको छ, त्यो सबै देखाउनेछ। तलतिर यहाँनिर देख्नुहुन्छ एक्टिभ डोमेन्स भनेको छ। यहाँ तलतिर तल गएर सर्भिसमा हेर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ shahensha.com मेरो चाहिँ यहाँनिर एक्टिभ छ। सो म यसमा यहाँनिर क्लिक गर्नेछु। तपाईहरू पनि यस्तै यस्तै इन्टरफेसहरू अरू कम्पनीबाट लिनुहुन्छ भने डिफ्रेन्स हुन सक्छ, तर तपाईहरूले सेम यस्तै हो। त्यसपछिबाट यहाँनिर लगइन टु cPanel भनेको छ अनि लगइन टु वेबमेल भनेको छ है। तपाईहरूले cPanelमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। cPanelमा गइसकेपछि चाहिँ तपाईहरूले आफ्नो वर्डप्रेस भयो अथवा ब्लगरलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। अब cPanelमा खुलिसकेपछि यहाँनिर धेरैवटा अप्सनहरू हुन्छ। SSL सर्टिफाइड तपाईको स्ट्याटसहरू चेक गर्न सक्नुहुन्छ। पासवर्डहरू, एडमिनहरू, युजरहरू चेन्ज गर्न सक्नुहुन्छ। ब्याकअपहरू लिन सक्नुहुन्छ। साइट म्यापहरू राख्न सक्नुहुन्छ। अब धेरै कुराहरू हुन्छ है। यहाँनिर अब हामीहरू आफ्नो वर्डप्रेसलाई चाहिँ इन्स्टल गर्नेछौँ। त्यसैले गर्दाखेरि यहाँनिर वर्डप्रेस म्यानेजर बाई सफ्टकुलर भन्ने ठाउँमा क्लिक गर्नेछौँ। यहाँनिर गइसकेपछि चाहिँ हामीहरूले चाहिँ अब युजरहरू आफ्नो चाहिँ वर्डप्रेसहरू चेक गर्नुपर्ने हुन्छ। युजर नेम के छ अनि वर्डप्रेस कुन भर्सनमा छ। तपाईहरूले वर्डप्रेसलाई चाहिँ लेटेस्ट भर्सनमा डाउनलोड गर्नु होला। अहिले चाहिँ 6.11 चलिरहेको छ भने तपाईहरू फरक टाइममा हेर्दाखेरि त्यो डिफ्रेन्स पनि हुनसक्छ। जस लेटेस्टमा चाहिँ तपाईहरूले डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि तपाईहरूले माथि इन्स्टल लेखेको छ, इन्स्टलमा क्लिक गर्नु होला। इन्स्टलमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको केही समय टाइम लिन्छ। त्यसपछिबाट यहाँनिर हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँनिर तपाईँहरूको HTTPS हुनुपर्छ। त्यो चाहिँ सेक्योर हो। यदि तपाईँहरूको HTTP मात्रै छ भने यसलाई चाहिँ HTTPS बनाउनु होला। त्यसपछिबाट तपाईँहरूले वर्डप्रेसको भर्सन 6.11 देख्न सक्नुहुन्छ अनि WP लेखेकोलाई हटाउन सक्नुहुन्छ। त्यसपछिबाट साइट नेम भनेको छ माई ब्लग छ। अब यहाँनिर तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन चेन्ज गर्न सक्नुहुन्छ हैन। त्यसपछिबाट एडमिन युजर नेम भनेको छ है। तपाईहरूले एडमिन अनि एडमिन पासवर्ड भन्ने ठाउँमा पास नै हुन्छ। यसलाई चाहिँ चेन्ज गर्नु होला। यो चाहिँ तपाईहरूले पछि वर्डप्रेसमा लगइन गर्दाखेरि तपाईहरूको चाहिने युजर नेम पासवर्ड हो। त्यसैले गर्दाखेरि स्ट्रङ राख्नु होला, त नबिर्सिने राख्नु होला। अनि त्यसपछिबाट तपाईहरू यहाँ तलतिर देख्न सक्नुहुन्छ एडमिन इमेल। यहाँनिर पनि आफ्नो इमेल एड्रेस राख्नु होला। त्यसपछिबाट तल तपाईहरूको प्लगइनहरू ल्याङ्ग्वेजहरू भनेको छ। यहाँनिर तपाईहरूलाई प्लगइन कुन चाहिन्छ यहाँनिर पहिल्यै डाउनलोड गर्न पनि सक्नुहुन्छ भने यसलाई पछिबाट इन्स्टल पनि गर्न सकिन्छ। र ल्याङ्ग्वेजमा भनेको छ सेलेक्ट ल्याङ्ग्वेजमा म यसलाई चाहिँ इङ्ग्लिसमै राखिदिन्छु। तपाईँलाई जुन सजिलो लाग्छ त्यही नै गर्नु होला। त्यसपछिबाट अलिक तलतिर एडभान्स अप्सन्स भनेको छ। यहाँनिर सेलेक्ट थिम्स भनेको छ। अब थिम्स पनि तपाईहरूले म्यानेज गर्न सक्नुहुन्छ है। यहाँनिर विभिन्न थिम्सहरू सो भइरहेका छन्। तपाईहरूलाई चाहिन्छ भने अहिले इन्स्टल गर्दा हुन्छ, नत्र यसलाई चाहिँ पछि इन्स्टल गर्दा पनि हुन्छ। अब यो सबै पसिसकेपछि तल तपाईँले इमेल इन्स्टलेसन डिटेल्स टु भनेको छ। अब यहाँनिर एउटा इमेल एड्रेस राख्नु होला। त्यसपछिबाट चाहिँ तपाईँहरूले इन्स्टल गर्नु होला। त्यसपछिबाट अटोमेटिकली इन्स्टल हुन्छ। यसरी चाहिँ हामीले वर्डप्रेसलाई इन्स्टल गर्न सकिन्छ। अब यो सबै तपाईहरूले पर्चेस गरिसक्नु भइसकेपछि चाहिँ तपाईँले वेबसाइट बनाउन सक्नुहुन्छ। जस्ट मैले चाहिँ यहाँनिर ग्याजेट बाइट नेपालको वेबसाइटलाई चाहिँ सो गरिरहेको छु र यहाँनिर भएका केही कुराहरू चाहिँ बुझाउनको निम्ति मैले यो वेबसाइटलाई चाहिँ सो गरेको हो। जस्ट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ वेबसाइटको डिजाइन, माथिपट्टि भएको हिडर, तलपट्टि भएको फुडर, यी कुराहरूको बारेमा हामीले कसरी कस्टमाइज गर्न सकिन्छ त्यो कुरा म स्टेप बाई स्टेप तपाईहरूलाई गाइड गर्नेछु। यदि तपाईँहरू फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक अनि कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र मैले दिएको तलको लिङ्कमा चाहिँ तपाईँहरूले गएर चाहिँ डोनेम होस्टिङ चाहिँ बाई गर्नुभयो भने अवश्य तपाईँले डिस्काउन्ट पनि पाउनुहुनेछ। अब यो सबै हामीहरू वर्डप्रेसमा गएर सिक्नेछौँ। वर्डप्रेसमा गइसकेपछि सबैभन्दा पहिला तपाईँहरूको साइट चेन्ज गर्नको लागि चाहिँ तपाईँहरूले थिम इन्स्टल गर्नुपर्ने हुन्छ। जसमा चाहिँ तपाईँहरूले विभिन्न कस्टमाइजेसनहरू पाउनुहुन्छ भने तपाईँहरूलाई वर्डप्रेसमा थिम इन्स्टल गर्नको लागि चाहिँ एपियरेन्समा गएर थिममा क्लिक गर्नु होला र यहाँनिर चाहिँ तपाईँहरूले एड न्यू थिम भनेको हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। तपाईँहरूले जुनसुकै थिमहरू पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ अहिले चाहिँ जस्ट फ्लक्स थिमलाई चाहिँ इन्स्टल गर्नेछु।
तपाईहरुले अब आफ्नो इच्छा अनुसारको थिमहरु यहाँनेर पाउनुहुन्छ जस तपाईले इन्स्टल गर्नुभयो भने हुन्छ। यो चाहिँ अब सुरुमा चाहिँ अब अलिकति बुझ्न गाह्रो भए तापनि तपाईहरुले यसमा चाहिँ धेरै कस्टमाइज गर्दै गइसकेपछि अटोमेटिकली नै तपाईहरुले थाहा पाउनुहुनेछ। म चाहिँ यहाँनेर फ्लक्स थिमलाई डाउनलोड गर्नेछु। अब यो डाउनलोड गरिसकेको छ मैले चाहिँ तपाईहरु डाउनलोड गरेर एक्टिभेट गर्नु होला। त्यसपछिबाट तपाईहरुको वेबसाइटको चेन्जेसहरु हुनेछ। अनि अर्को हामीलाई वेबसाइट एडिट गर्दाखेरि चाहिने भनेको प्लगइन हो। जस प्लगइन पनि तपाईहरुले डाउनलोड गर्नु पर्यो अथवा लगाउनु पर्यो भने तपाईहरुले प्लगइनमा गएर एड न्यूमा जानुभयो भने त्यहाँनेर प्लगइनहरु पाउनुहुनेछ। र प्लगइनमा चाहिँ हामीहरुले चाहिँ एलिमेन्टर भन्ने प्लगइनलाई चाहिँ डाउनलोड गर्नेछौँ। तपाईहरुले अब यो प्लगइनलाई पनि एक्टिभेट गर्नु होला। मैले अलरेडी एक्टिभेट गरिसकेको छु। सो अब म चाहिँ तपाईहरुलाई वेबसाइटमा चाहिने अति आवश्यक हिडर, फुडर अनि होम पेजको कस्टमाइज कसरी गर्न सकिन्छ यो कुराहरु चाहिँ सटिक रूपमा बताइदिने छु। किनभने भिडियो निकै लामो हुनेछ। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला हामीहरु वर्डप्रेसको हिडरको बारेमा कुरा गर्नेछौँ, कसरी बनाउन सकिन्छ भन्ने कुरा। त्यसैबाट फुडरको विषयमा पनि हामीहरु कुरा गर्नेछौँ अनि होम पेज कस्टमाइजेसनको बारेमा पनि हामीहरु बताइदिने छु, तपाईले कसरी क्रिएट गर्न सक्नुहुन्छ भन्ने कुरा। अब हामीहरु हिडरको बारेमा कुरा गर्दैछौँ। हिडर भनेको चाहिँ यहाँ माथि देखेको सेक्सन हो। यहाँनेर तपाईहरुले ग्याजेट बाइट लेखेको लोगो देख्न सक्नुहुन्छ। त्यसैबाट होम, न्यूज, रिभ्यू यो चाहिँ नेभिगेसन मेन्यु हो अनि यसमा चाहिँ सर्च बार हो भने यता चाहिँ एउटा एड देख्न सक्नुहुन्छ, स्पोन्सर एड रहेको छ। अब यो हामीहरुले सिम्पली जुनसुकै वेबसाइट बनाउँदाखेरि यो भनेको चाहिँ अति आवश्यक हो। हिडरमा हामीले जहाँ पनि हाम्रो वेबसाइटमा चाहिँ आफ्नो लोगो लगाएका हुन्छौँ, त्यसैबाट नेभिगेसन मेन्यु लगाएका हुन्छौँ अनि सर्च बार लगाएका हुन्छौँ। तल तपाईहरु देख्न सक्नुहुन्छ यहाँनेर मोबाइल फोनहरुको लोगोहरु देखिरहेको छ। यो चाहिँ होम पेज हो है। यो होम पेज हो भने यस्तो माथि भएको मेन्युमा होम, न्यूज, रिभ्यू, मोबाइल प्राइस छ। यी सबै पेजहरु हो र यसलाई चाहिँ एउटा नेभिगेसन मेन्यु बनाएर राखेको मात्रै हो भने हामीले प्रत्येक पेजको चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। जस्ट म तपाईहरुलाई होम पेजको बारेमा बुझाइदिने छु। हामीले देखिने सेक्सन चाहिँ होम पेज हो भनेर। अब यहाँबाट तल हेर्ने भने चाहिँ हामीले फुडर देख्ने छौँ, जसमा चाहिँ यहाँनेर हामीले अबाउट सेक्सन देख्ने छौँ अनि प्राइभेसी पोलिसी, कन्ट्याक्टहरु देख्ने छौँ। यो चाहिँ यदि तपाईहरु गुगलमा आफ्नो वेबसाइटलाई चाहिँ मोनेटाइज गर्न चाहनुहुन्छ भने अवश्य बनाउनु होला। यदि यो तपाईहरुले सेक्सन राख्नु भएन भने चाहिँ तपाईहरुको मोनेटाइज हुँदैन र तपाईहरुले चाहिँ यहाँनेर टर्म्स एन्ड कन्डिसनहरु राख्दाखेरि तपाईहरुको वेबसाइटमा के कुराहरु हुन्छ यो सबै कुराहरु चाहिँ लेख्नु होला। र यो टर्म्स कन्डिसनहरु कसरी जेनेरेट गर्ने भन्ने कुरा चाहिँ आफूले एआईबाट लेख्दाखेरि पनि हुन्छ भने तपाईहरु आफैले लेख्न पनि सक्नुहुन्छ। अब हामीहरु कस्टमाइज गर्नेछौँ। त्यसको लागि चाहिँ आफ्नो वेबसाइटमा गएर कस्टमाइज लेखेको ठाउँमा क्लिक गर्नु होला। त्यसपछिबाट चाहिँ यहाँनेर थुप्रै खालको अप्सनहरु आउँछ। तपाईहरुले चाहिँ अपीयरेन्स, हिडर, फुडर, पेज सबै देख्नुहुन्छ। यहाँनेर चाहिँ तपाईहरुले अब हिडर एडिट गर्नलाई हिडरमा जानु पर्यो, पेज एडिट गर्नलाई पेजमा जानु पर्यो अनि फुडर एडिट गर्नलाई फुडरमा जानु पर्यो। हामी चाहिँ हिडरमा क्लिक गर्नेछौँ। यहाँनेर तपाईहरुले एडिट विथ हिडर बिल्डर भन्ने ठाउँमा क्लिक गर्नु होला। त्यसपछिबाट चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ। यो चाहिँ मैले अलरेडी डिजाइन गरिसकेको छु। यहाँनेर चाहिँ तपाईहरुको डिजाइन फरक हुन सक्छ, त्यसैले मैले यो चाहिँ देखाउने छैन। यहाँनेर बिचमा म सर्च बटम राख्ने छु भने त्यसमा अरु यहाँनेर मेरो लोगो देख्न सक्नुहुन्छ। माथि सोशल आइकन छ। यो सबै तपाईलाई चाहियो भने माथि सर्च लेखेको यतापट्टि देख्न सक्नुहुन्छ, त्यहाँ जाँदै तपाईहरु ल्याउन सक्नुहुन्छ। त्यसपछि म बिचमा नेभिगेसन मेन्यु पनि राख्ने छु। अब मैले यहाँ तपाईहरुलाई मैले टोटली बनाएर देखाएँ भने चाहिँ अब तपाईहरु मेरो जस्तै बनाउनु पुग्नुहुन्छ। मेरो जस्तै बनाउनु भयो भने एउटै बनायो भने के अर्थ हुन्छ र तपाईहरुले फरक वेबसाइट बनाउने हो, फरक डिजाइन गर्ने हो, त्यसैले आफैले गर्नु होला भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्छु। यहाँनेर म मेरो फिनिशिङ चाहिँ देखाइदिने छु र यो चाहिँ जति धेरै प्र्याक्टिस गर्यो त्यति नै राम्रो तपाईहरुले बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ धेरै प्र्याक्टिस गर्नु होला अनि राम्रो बनाउन सक्नुहुन्छ। सो सिम्पली तपाईले जुनसुकै आइकनहरु चाहियो भने यहाँनेर सर्च गर्नुभयो भने आइहाल्छ। त्यसैले तपाईहरु कस्टमाइज गर्नु होला। हिडर र फुडर सेम नै हो। तपाईहरुले एउटै तरिकाले बनाउने हो। जस्ट तपाईहरुले फुडर एडिट गर्दाखेरि चाहिँ फुडर भन्ने अप्सनमा जानु होला र त्यहाँनेर पनि एउटा नेभिगेसन मेन्यु राख्नु होला र मेन्यु चाहिँ तपाईहरुले एउटा फुडरको लागि चाहिँ प्राइभेसी पोलिसी, टर्म एन्ड कन्डिसन, अबाउट, कन्ट्याक्ट डिटेल्सहरु राखेर मेन्यु क्रिएट गर्नु होला। यो सबै तपाईहरुले डिटेल्समा भिडियो चाहिन्छ भने चाहिँ अब कमेन्ट गर्नु होला, किनभने अब सबै कुरा बनायो भने चाहिँ एकदमै लामो हुन्छ है। सो मैले तपाईहरुलाई दिएको मेथड फलो गर्नुभयो भने तपाईहरुले हिडर, फुडर सबै बनाउन सक्नुहुन्छ। यदि तपाईहरुले बुझ्नु भएन भने कमेन्ट गर्नु होला। त्यसपछिबाट अब हामीहरु होम पेजको बारेमा सिक्नेछौँ। अनि अब हामीले होम पेजको डिजाइन गर्दाखेरि चाहिँ होम पेजमा चाहिँ प्राय एक दुईवटा तपाईहरुले
पोस्ट गर्नुभयो भने राम्रो हुन्छ। पोस्ट गरिसकेपछि चाहिँ कतार डिजाइन राख्दाखेरि थाहा हुन्छ। त्यसैले गर्दाखेरि एक दुईवटा पोस्ट गर्नुहोला र होम पेज एडिट गर्दाखेरि चाहिँ सिम्पली हामीले चाहिँ आफ्नो वेबसाइटमा गएर ड्यासबोर्डमा गएर चाहिँ पेजमा गएर होम भन्ने एउटा पेज क्रिएट गरेर चाहिँ बनाउन सक्नेछौँ। त्यसपछिबाट चाहिँ हामीहरू अहिले बनाएको पेजलाई चाहिँ हामीहरूले होम पेजमा सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि सेटिङमा जानुहोला र तल रिडिङ भन्ने अप्सन आउँछ, तपाईँहरूले रिडिङमा क्लिक गर्नुहोला। रिडिङमा क्लिक गरिसकेपछि चाहिँ नयाँ यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर यो होम पेज डिस्प्ले भनेको छ। अब यहाँनिर चाहिँ तपाईँहरूले स्ट्याटिक पेजमा गएर चाहिँ होम पेजलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ है। कुन पेज देखाउन चाहनुहुन्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। मैले होम राखेँ। अनि यहाँ तल सेभ चेन्ज भनेको ठाउँमा चाहिँ म सिम्पली क्लिक गरिदिनेछु। त्यसपछिबाट चाहिँ मैले बनाएको होम पेज चाहिँ अब सो गर्नेछ। तपाईँहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। अब हामीहरूले मोबाइल स्क्रिनको लागि भनेर फेरि डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि थोरै कस्टमाइजेसनहरू गर्नुपर्ने हुन्छ, रेजुलेसनहरू घटाउनु पर्ने हुन्छ। त्यो पनि म देखाउने छु है। यहाँनिर हिडर हो भने अब हिडरमा जाने, फुडर हो भने फुडरमा जाने, के को कस्टमाइज गर्नु छ त्यसमा जाने। त्यसैबाट तल ट्याब्लेट लेखेको ठाउँमा रेस्पोन्सिभ मोडलाई चाहिँ मोबाइलमा अन गर्नु होला। त्यसैबाट तपाईँहरूले सेटिङलाई मिलाउन सक्नुहुन्छ। जस्ट मैले यहाँनिर चाहिँ नेभिगेसन मेन्युलाई बटम बनाएको छु। अनि यहाँनिर अब सर्च आइकनलाई चाहिँ मैले अब ब्याकग्राउन्ड हटाएर आइकन मात्रै बनाएको छु। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले अब हाइड गर्न चाहेको कुनै मेन्युहरू छ भने तपाईँहरूले एडभान्समा गएर चाहिँ तपाईँहरूले रेस्पोन्सिभ लेखेको ठाउँमा चाहिँ अफ गर्न सक्नुहुन्छ। जस्ट तपाईँहरूले ट्याब्लेटमा हाइड गर्नु पर्यो भने ट्याब्लेटमा, मोबाइलमा हाइड गर्नु पर्यो भने मोबाइलमा त्यहाँनिर टिक लाउनु होला। तपाईँको अटोमेटिकली सेटिङ चाहिँ चेन्ज हुनेछ र मोबाइलहरूमा त्यो सेटिङहरू हाइड हुनेछन्। यसरी चाहिँ तपाईँहरूले वर्डप्रेस वेबसाइट बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँलाई सठिक रूपमा बुझाएको हो, किनभने अब डिटेल्समा बतायो भने चाहिँ लगभग यो भिडियो 3-4 घन्टाको लामो हुन्छ। सो तपाईँहरूले यदि नबुझ्नु भएको कुनै पार्ट छ भने कमेन्ट गर्नुहोला र च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला। म यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि किप वाचिङ, स्टे सेफ।